राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेर ओली र प्रचण्डहरूसँग राजनैतिक साम्यप्यता बढाउनु भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग मिल्न लाग्नुपर्ने त्यो आवाज पार्टीभित्र उठ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको एउटा प्रतिवेदनमा यो कुरा उल्लेख भएको भनेर जसरी सार्वजनिक भयो त्यसपछि एउटा प्रश्न राजनैतिक वृत्तमा गर्न थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहसँग मिलेर अघि बढ्नका लागि मिलेर जानका लागि ऊ आतुर जस्तो देखिए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका नेताहरूसँग मिलेर अघि बढ्ने आफ्नो राजनैतिक यात्रालाई अघि बढाउने त्यो सोचमा छन् त। बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन प्रकारको अपेक्षा हो त्यो अपेक्षा अनुसार उनी बढ्लान् त? यो प्रश्न यति बेला राजनैतिक वृत्तमा गर्न थालिएको छ। वास्तवमा बालेन शाह रवि लामिछानेहरूसँग मिलेर अघि बढ्छन्? हामी आजको यो भिडियोमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर चर्चा गर्दैछौँ र हामी यो भिडियोमा केही आधारहरू पनि प्रस्तुत गर्दैछौँ कि बालेन शाह रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग तत्कालै र केही वर्षसम्म मिल्न नसक्ने आधारहरू। सबैभन्दा पहिलो कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामिछानेसँग हातमा हात मिलाएर कुममा कुम जोडेर बालेन शाह अघि बढ्न नसक्ने कारण भनेको बालेन शाहको टिमले के कुरा ठम्याइरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जसले नो नट अगेन भनेर आफ्नो राजनैतिक यात्रा आरम्भ गर्यो तर राष्ट्रिय स्वतन्त्र पार्टीले नो नट अगेन होइन अगेन एन्ड अगेन फेरि पनि उही बुढा पुस्ताका नेताहरूको दौराको फेर समातेर ऊ अघि बढिरह्यो। रवि लामिछाने जहिले प्रचण्ड र ओलीहरूको दौराको फेरो समातेर सरकारमा सामेल हुन हतारिनु भयो र आफ्नो जुन प्रकारको सिद्धान्त थियो त्यो सिद्धान्त उहाँले परित्याग गर्नुभयो भन्ने प्रकारको रहेको छ ठम्मै। त्यही भएर पनि बालेन शाहको टिम रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अघि बढ्नुभन्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग नमिल्ने या त्यो विषयमा सोच्दै नसोच्ने कुरामा चाहिँ ऊ देखिन्छ भनेर भन्न सकिन्छ। अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेका कारण स्थापित भएको र रवि लामिछानेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी विस्थापित हुन सक्छ भन्ने कुरा बालेन शाह नेतृत्वको बालेन शाहको टिमले बुझिरहेको छ। बालेन शाहको टिमले के बुझिरहेको छ भनेर बालेन शाहको टिममा रहेकाहरूले अनौपचारिक रूपमा भन्छन् भने जस्तो रवि लामिछानेको क्रेज जुन थियो त्यही क्रेजकै कारणले र ठुला पार्टीहरूप्रतिको असन्तुष्टिका कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 21 सिट ल्याएको हो सङ्घीय संसदमा। तर राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीका सभापति रवि लामिछाने विभिन्न प्रकरणमा मुछिएका समाचारहरू सार्वजनिक भए पार्टीभन्दा पनि पार्टीका सभापति रवि लामिछाने सुरुवाती दिनमा उहाँका विषयमा त्यत्रो धेरै विषयहरू सार्वजनिक भएका थिएनन् तर जब दिनहरू महिनाहरू वर्षहरू बित्दै गए तब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले नागरिकता प्रकरणमा मुछिनुभयो कहिले पासपोर्ट प्रकरणमा कहिले सहकारी प्रकरणमा यी विभिन्न प्रकरणका कारणले पार्टी सभापति रवि लामिछानेको त्यो क्रेज बढ्दो होइन घट्दो गतिमा गइरहेको छ र पार्टी सभापति रवि लामिछानेको क्रेज जब घट्दो गतिमा छ भन्ने कुरा रवि लामिछाने नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल लगायतले बुझे त्यसपछि बालेन शाहलाई उनीहरूले सम्झिए भन्ने कुरा छ।
र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय नेता जो बालिन शाह निकट छन् उनीहरूले त खुलमखुल्ला भनेका पनि छन्, सामाजिक सञ्जाल फेसबुकमा लेखेका पनि छन् कि पार्टी महामन्त्री मुकुल ढकाल बालिन शाह र बालिन शाह नजिकका मान्छेहरूसँग सङ्गत नै गर्न हुँदैन भनेर भन्नुहुन्थ्यो कुनै बेला, तर अहिले बालिन शाहलाई सम्झिने तहमा उहाँ पुग्नुभयो। यो भनेको रवि लामिछानेको घट्दो क्रेजका कारणले हो। त्यही भएर अहिले घट्दो क्रेज रवि लामिछानेको भइरहेको यो समयमा रवि लामिछानेसँग मिलेर अघि बढ्ने या राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अघि बढ्ने काम गर्न हुँदैन भनेर बालिन शाहको टिमले यति बेला आन्तरिक रूपमा भनिरहेको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। अर्को चाहिँ फेरि बालिन शाहको टिममा कसरी पनि कुरा भइरहेको छ भन्ने कुराको सूचना हामीले प्राप्त गरेका छौँ भने त्यहाँ रवि लामिछाने रहितको रासोपासँग मिलेर अघि बढ्नका लागि त्यत्रो आपत्ति जनाउनु हुँदैन भन्ने आवाज पनि त्यहाँभित्र उठिरहेको छ। किनकि रवि लामिछाने पछिल्ला दिनमा बदनाम पात्र बदनाम नेताका रूपमा उहाँ चित्रित भइरहनु भएको छ, त्यसैले उहाँसँग मिलेर अघि बढ्नुभन्दा उहाँ नभएको जुन रासोपा हुन्छ रवि लामिछाने रहितको रासोपा बन्न सक्यो भने चाहिँ त्यो रासोपासँग मिलेर अघि बढ्न सकिन्छ भन्ने ठम्ब्याइ बालिन शाहको टिमका सदस्यहरूको रहेको भन्ने बुझिएको छ। अब यसो भन्दै गर्दा यति नै बेला बालिन शाह र रवि लामिछाने या भनौँ बालिन शाह र रासोपा मिलेर अघि बढ्ने नबढ्ने भन्ने कुरा चाहिँ यो यति बेला बहसको विषय नै होइन भनेर पनि केहीले भन्नुहोला र यसो सरसर्ती हेर्दा त्यस्तो देखिन्छ पनि। किनकि रवि लामिछानेसँग या रासोपासँग बालिन शाह अहिले मिल्नुपर्ने के कारण छ र भन्ने प्रश्न पनि उठ्छ, या रवि लामिछाने बालिन शाहसँग मिल्नुपर्ने त्यस्तो के छ र भन्ने पनि प्रश्न उठ्छ। तर भोलिका दिनमा बालिन शाह नेतृत्वमा पार्टी खोल्न सक्ने या खोल्ने जुन कुराहरू जुन विषयहरू जसरी सार्वजनिक भइरहेका छन् त्यो कारणले पनि यति बेला रवि लामिछाने नेतृत्वको रासोपा र त्यो पार्टीका केही नेताहरू बालिन शाहप्रति लोभिएका हुन् भनेर भन्दा फरक पर्दैन। किनकि बालिन शाहको क्रेज चाहिँ घट्दो गतिमा होइन कि बढ्दो गतिमा छ। 2 वर्ष बढी भयो उहाँ निर्वाचित भएको काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा, तर उहाँको क्रेज घट्दो होइन कि बढ्दो गतिमा चाहिँ भइरहेको छ। त्यसैले पनि भोलिका दिनमा उहाँले पार्टी खोलेर अगाडि बढ्ने कुरालाई नजरअन्दाज गर्न सकिन्न र यो तयारी भइरहेको छ भनेर बालिन शाह निकटकै नेताहरूको भनाइ जो को व्यक्ति त्यो भन्ने चाहिँ भन्ने कुरा नखोलिकन चाहिँ यति बेला यो भन्न सकिन्छ। अर्को जुन रवि लामिछानेको क्रेज घट्दो गतिमा भएका कारणले पनि र विभिन्न प्रकरणमा रवि लामिछाने मुछिएका कारणले पनि उहाँ रहितको रासोपासँग चाहिँ मिलेर अगाडि बढ्न सकिन्छ, त्यसरी अगाडि बढ्दा फरक पर्दैन भन्ने प्रकारको आवाज बालिन शाहको टिममा नउठेको होइन। अनि सँगसँगै त्यहाँभित्र के पनि कुरा भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ भने जस्तो अहिले रासोपासँग मिलेर जाने या के गर्ने रवि लामिछानेसँग मिल्ने भनेर यो विषय यति बेला यो विषयमा प्रवेश गर्ने आवश्यक छैन भन्ने कुरा पनि बालिन शाहको टिममा केही व्यक्तिहरूले गरिरहेका छन् भन्ने बुझिएको छ। जस्तो किन पनि यो छ भन्ने कुरा आएको छ भने भोलिका दिनमा बालिन शाहको नेतृत्वमा पार्टी खुल्दै गर्दा त्यति बेला स्वतस्फूर्त रूपमा रासोपाका नेता कार्यकर्ताहरू बालिन शाहको टिमतिर बालिन शाहको पार्टीतिर छिर्ने कुरामा उनीहरू विश्वस्त देखिन्छन्। त्यसैले पनि अहिले बालिन शाहसँग मिलेर अघि बढ्नुपर्छ भन्ने कुरा रासोपाका महामन्त्री मुकुल ढकालले गरे पनि बालिन शाहको टिम रासोपासँग मिलेर अघि बढ्ने मुडमा रहेको
देखिँदैन। अर्को चाहिँ त्यहाँ जुन बालेन शाहको टिममा एउटा के पनि कुरा अहिले पनि चर्चामा छ, अहिले पनि यो कुरालाई त्यहाँ हेरिन्छ भने रवि लामिछानेले राजनीतिक यात्राको प्रारम्भमा नै बेइमानी गरे भन्ने कुरा बालेन शाहको टिममा रहेकाहरूले भन्ने गर्छन्। चिया गफको सिलसिलामा होस् या गम्भीर राजनैतिक बहसको सिलसिलामा होस्, किनकि बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूले स्थानीय तहको निर्वाचन स्वतन्त्र रूपमा जब जिते, जितिसकेपछि स्वतन्त्रको जुन लहर आयो त्यही लहरमा स्वतन्त्र शब्द नै हाइज्याक गरेर रवि लामिछानेले पार्टी खोले। त्यो भएर रवि लामिछानेले राजनीतिक यात्राको प्रारम्भमा नै बेइमानी गरे भन्ने कुरा बालेन शाहको टिममा रहेका व्यक्तिहरूको यो बुझाइ छ, यो भनाइ छ। त्यसैले पनि रवि लामिछानेसँग या भनौँ राजसभासँग मिलेर अघि बढ्ने कुरालाई बालेन शाहको टिमले सहज रूपमा स्वीकार्दैन भनेर भन्न सकिन्छ। अर्को चाहिँ फेरि रवि लामिछानेका सन्दर्भमा बालेन शाहको टिममा जुन कोर टिममा रहेका व्यक्तिहरूको भनाइ के छ भन्ने कुरा हामीले बुझेका छौँ भने बालेन शाहको व्यक्तित्व एकदमै क्लिन छ, अहिलेसम्म कुनै पनि प्रकरणमा उहाँ देखिनु भएको छैन, मुछिनु भएको छैन। तर रवि लामिछाने विभिन्न प्रकरणमा उहाँको नाम आएका कारणले विभिन्न प्रकरणले मैलो भएको, विभिन्न प्रकरणले गनाएको व्यक्तिसँग टाँसिँदाखेरि आफू पनि दुर्गन्धित हुन सक्ने भए हुन्छ। त्यसैले रवि लामिछानेसँग राजसभासँग मिल्ने या के गर्ने भन्ने कुराका विषयमा यति बेला छलफल नै आवश्यक छैन भनेर पनि बालेन शाहलाई उहाँको टिममा रहेकाहरूले भनिरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र बरु अबको केही घन्टा या केही एक दुई दिनमा बालेन शाहको स्टाटस चाहिँ एउटा आउन सक्छ कि स्टाटसका शब्द अब के होलान् कसो होलान्, तर भाव चाहिँ राजसभासँग नमिल्ने, राजसभाले त्यो अपेक्षा नगरे पनि हुने भन्ने प्रकारको त्यो भाव सहितको स्टाटस आयो भने पनि त्यत्रो अनौठो चाहिँ नहोला। किनकि कुनै बेला बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै इङ्गित गरेर कि 84 मिसन 84 यस्तै यस्तै भाव थियो, मिसन 84 तिमीहरूकै 84 गरिसकेपछि मात्रै भन्ने आशयले उहाँले यस्तै शब्दहरू प्रयोग गरेर उहाँले एउटा स्टाटस लेख्नु भएको थियो। भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति, रवि लामिछानेका प्रति बालेन शाह सकारात्मक देखिनुहुन्न। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले ओली र प्रचण्डहरूको साम्यप्यता त्यागेर या सरकार छोडेर बालेन शाहसँग मिल्नुपर्ने भनेर आफ्नो एउटा प्रतिवेदनमा उल्लेख गरे पनि बालेन शाह भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग रवि लामिछानेसँग मिलेर अघि बढ्नका लागि सकारात्मक देखिनुहुन्न। जो हामीले कारणहरू विभिन्न स्रोतका आधारमा, जानकारीका आधारमा, हामीलाई प्राप्त सूचनाका आधारमा यहाँहरूलाई भन्यौँ केही बुँदासहित, केही कारणले बालेन शाह रवि लामिछानेसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर अघि बढ्न तयार देखिनुहुन्न भनेर। तर राजनीति हो, ठ्याक्कै ठोकुवा गर्न भने सकिन्न, किनकि भनिन्छ राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन भनेर भनिन्छ। बालेन शाह र रवि लामिछाने न त कुनै बेला त्यस्तो घनिष्ठता उहाँहरूका बिचमा रहेको, न त उहाँहरूका बिचमा त्यत्रो त्यो देखिने गरिने सतहमा आउने गरिने ठुलो मनमुटाव नै रहेको यस्तो परिस्थिति हो। त्यो भएर पनि उहाँहरू भोलिका दिनमा कुनै खण्डमा पुगिसकेपछि, कुनै क्षणमा पुगिसकेपछि मिल्नुभयो भने पनि अनौठो छैन होला। तर रवि लामिछाने रहितको रासोपासँग
बालन शाह या बालन शाह को टीम ले सहकार्य गर्दै अघि बढ्यो भने चाहिँ त्यो अनौठो पक्कै नहोला। हवस् त अहिलेका लागि यो भिडियो सामग्री यति नै गरौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।